आज चाहिँ हाम्रो साथीहरू नामबाग घुम्न जाने रे। आज कति बजेदेखि छुट्टी रे हाम्रो? बिहान 7 बजेदेखि कहाँ जाने भनेर डिस्कस गर्दा गर्दै बल्ल निक्ले खान दिउँसो 4 बजे। दोस्तहरू सेम कलरको ज्याकेट लगाएर हिँड्ने। वडा कार्यालयलाई जापानिजमा के भन्छ अरे भनेको छ, कुस्याकु कि के भन्छ? उमेशान कहाँ जाने रे? हामी आज जाँदैछु नाम्बाङ। वा सो त्यहाँ चाहिँ होइन अब पारा यस्तो छ है नेपालीको उमेशानको। तपाईँको सब्सक्राइबर बढाउनुको लागि चाहिँ बिहान 7 बजेदेखि जाने भनेर फोन हान्दा होइन बल्ल हिँड्यो। बल्ल 4 बजीतिर निस्क्यो। अब क्यावासी स्टेसन जाने अनि त्यसपछि कहाँ पुग्ने हो भन्ने नै थाहा छैन। हामी हिँड्न चाहिँ हिँडिरहौँ लटर पटर। जापानको घाम यस्तो छ, चसक्क मुटु पोल्ने। ठ्याक्कै राधे सेमसानको ब्रेकअप हुँदा पोले जस्तै। लुइन यस्तो घाम छ, छाया पराएको घाम चाहिँ मस्तो छ। स्टेसन यही हो, हाम्रो बिल्डिङ चाहिँ उतै हो ठुलोवाला ट्याक्क लाएर। साइकल स्टेसन बिङ क्यावासी। अझ हाम्रो चाहिँ क्यावासी सुरु भयो स्ट्रिट। आइफोन चाहिँ लिएर है साथीले अरू के। दिस इज द क्यावासी। गेम सुब्बा हो यो चाहिँ हाम्रो। सस्तो कुराहरू पाउँछ यहाँ, तरकारीहरू यताउति। चिजमा दौडिरहने केटाहरू लटर पटर गर्दै। चलो भाइ चलो अरे भयो त। भयो 2 महिनाको रिभ्यू कस्तो छ त साथीहरू? कस्तो तरिकाले बित्यो जापान? यस्तो हातमा 2-3 लाख सेलाइट थापिन्छ। कति महिनाको? 1 महिनाले। 1 महिनाको 2-3 लाख आउँछ। दिल पाराले होइन काम गरिन्छ होइन, पटाइसराइ छैन। बाटो भनेको जिरो छ, ट्याक्कै गोल हो। नजाने मान्छेलाई सेलाइट दिइरह। अरू भनेको त्यस्तै हो, धन्न पैसा दिएर राखेको होइन तपाईँ जस्तोलाई। 2 महिना कम्प्लिट भयो, कस्तो हुँदैछ जापान? कपाल आउने रे। म क्वेसन सोध्छु। अब त्यस्तै हो, नेपालीको अनुहार हेर्नु न यहाँ फेरि ठ्याक्कै। कोही चाहिँ अब के भयो भनेको छ। आज त खाली छ धेरै स्टेसन पनि पुरै। रस हुने बेला भयो। साथीहरू चाहिँ ओसाको दौतनभरि आएको अरे। के भएर उमेश कति हिँड्यो? हिँडेर खुट्टा चाहिँ दुखेको छैन। खुट्टा चाहिँ पोले ए हो दौतनभरिको एरिया। दुईटा अगाडि हिँड्दैछन् लहर लौरी ट्याग गरेर हाम्रा दोस्तहरू। देखाइदिनु यसो वरिपरिको। कुन चाहिँ देख्नु भएको छ?
मैले हेर्दैन मैले त्यस्तो राम्रै चिन्दैन साथी हो मैले त पैसा धेरै भाला मात्रै राम्री भन्ने गइहाल्यो सापाङ Siapa? Karyawan siapa? हो जस्तो लाग्यो के जस्तो लाग्यो दाम कस्तो फिल भयो रात हिँड्दा साथीहरू लो हिँडे घामले त्यस्तै पोले आइपुगेन र धम्ला सर औ जस्ट रमाइलो छ रमाइलो भइरहेको समग्रमा हिँड्नलाई रमाइलो भइरहेको एक्सिडेन्ट पनि देखियो होइन देखियो भग्लक्क तर डेन्जर लड्यो कति दुख्यो होला कस्तो यहाँ पिच रोडमा त्यत्रो भ्ल्याट पछारिरहेको छ त्यही त त्यो अब यहाँ फेरि कस्तो नियम भने छुट्टै छ क्या गाईको बुझिने आउने रहेछ कहाँ जाने हामी मान्छे दौडिरहेको ठाउँ भनेर सर जान्नु हो कस्तो तपाईँलाई सर ठिक छ ल फोटो खिच्ने रे भर्खर जापान आएको 2 महिनापछि गौतमबरी आए साथीहरू फोटो खिच्ने भने होइन हान्दिनु नि त सरको चाहिँ आइफोन मोबाइल खै भनेर त्यति यहाँ बस्नु चाहिँ एउटा यस्तो दामी यहाँ अगाडि बसेर खिच्नुलाई ल हामी फाइनली गौतमबरी चाहिँ आइपुग्नु जस्तो छ के हो र यो गेम हो खेल्ने गोलो उतापट्टि थियो त खेलाउन सब चिज छ क्या आउनु किन्नु चाहिँ छैन अब आइफोन पसलमा छिर्ने रे ड्रोन हेर्ने रे जापानाको 2 महिना भएन आइफोन 16 प्रो हेर्नु थाल्छन् है कति छ यसको प्राइस 1 TB 2,02,000 2,02,990 3,000 ट्याक्स आउँछ 1 TB 1 TB हो कुन हो 16 16 Pro 16 Pro 16 Pro स्टप 16 Pro सेकेन्ड ह्यान्ड पनि रहेछ ल छैन होइन 40,000 36,000 पुरानो ए त्यो स्टक चाहिँ होला होइन ठिकै छ सर हेर्नुभयो चित्त बुझ्यो आइफोन 16 लिनु त 16 महिनापछि त होला नि हामीले त 20 महिना लाग्छ अरे एप्पल वाच हेर्ने रे म नचिने ठाउँतिर मलाई नेपाली झन्डा पनि देखियो है जापानमा गाइस नेपाली झन्डा
पैसा सघाउनु छ भने चाहिँ यहाँ आउँछ जापानको क्यासिनो हुकुमको एक्का अब चाहिँ चिरियो हामी ट्याक्का ओसाका दौतनबरी मदन छिरे होइन ओ माय गुडनेस भाँडाकुँडाहरू गर्ने ठाउँ रहेछ मेरो साथीले मार्केटिङ चाहिँ राम्रो गर्छ जे भयो गर्नु छ जापानिज भाँडा नाइस ओइ कत्रो ठुलो किल्टी ओइ पाकुरी के पकाउने हो यसमा त हतार भाउ लुई लुई हिँडे खाने दिक्क बनायो आफ्नो खुट्टा दुखिसक्यो है ओसाका निन्जा सोल लाइभ निन्जा सोल पर्फर्मेन्स मुभी हल रहेछ नि त मुभी हल त्यस्तो लाग्यो होइन होला टुरिज्म एरिया टुरिस्ट दौतनबरी नै गाईको जुन चाहिँ धेरै देख्ने रहेछ यहाँ पाचिङको साथीहरूले पैसा सकाउने ठाउँ हो नि त पाचिङ सक्का सक्का ए हिँडिरहनु मात्रै हो त्यो डेन्जर छ त यार दामी रहेछ सबै यस्तै यस्तै मात्रै छ क्या हेर ल फेरि बिहारको बोटलै बोटल मात्रै छ के अरे अनि साथीहरूले के हेरे हो मर्ने गरी हेरे त घोरेर हेरे त मुखे तुन्दिरहेको दौतनबरीको झलक पनि हानियो यस्तै त रहेछ नि होइन सर हिँड्ने मात्रै रहेछ केही पनि छैन पैसा भयो भने खाने नत्र हिँड्ने हो त्यो खाना आउने रहेछ पैसा भयो भने मान्छेहरू नत्र चाहिँ हामी चाहिँ हिँड्नै आउने रहेछ होइन सर यस्तो बच्चाले खेल्ने गेम भयो क्या सर त्यो त्यहाँ 100 रुपियाँ हालेर अब एउटा डल्कै उठाउनु यार हो कि होइन मदन सर 100 रुपियाँ हालेर डल त के उठाउनु हौ बल जस्तो उठाउनु पऱ्यो भने साथीले बल जस्तो नि रामेन सप बल्ल भिडभाडमा आइपुग्यो त हामी त के हो के हो यार यो यार ए गङ्गाटावाला यहाँ पो रहेछ यार गङ्गाटावाला त यहाँ रहेछ न गाई झुन्डाइन्छ
उमेश गाई झुन्डा त गाई त पुरै झुन्ड देखाएर हो यहाँ हजुर गौँडा देख्नुभयो त्यहाँ त्यस्तो त्योभन्दा उता उता हेर्नु न सबैतिर छ यतापट्टि खोइ दाजु कहाँ हो हाँसिने बजारमा ताकोयाकी के बाल्यो त्यहाँ त मेला लागे जस्तै हुने रहेछ त्यो राजस्थान अन्त मेला ला टिभी हुन्छ नि इकाकेसी बात इकाकेसी बात लाइन लाएर हेर युकेको प्रेसिडेन्ट पनि फोटो हजुर त्यही फोटो त्यही मोबाइलबाट खिच्नु नि त राख्नु त्यो एकछिन पाउनु नि पाउनु ऊ त्यो बच्चालाई हेरौँ न ओ मादल बसाउन आउने हो खिच्नमा केटीहरूलाई नि जित्ने भइहाल्यो ल अब भिडियो गर्दा नि पोत दिन्छन् ऊ यस्ता यस्ता छ हेर बिजोक ल ल ल ल ल सबै थुप्रे कस्तो थुप्रे के छ यहाँ गौतमबारीमा Osaka Dotonbori ne साथीहरु यही हेर्न आरे ओसाकाको यो मान्छे उडेको यहाँ र या गरेर फोटो खिच्ने रे अनि भयो फोटो फोटो भयो या गरेर खिच्यो यहाँबाट चाहिँ या गरेर फोटो खिचेन यहाँबाट चाहिँ पप्पा लाउँ के बबा लाउँ अनि खिच्नु नि त है यहाँ चाहिँ ल राम्रो आउँछ रे यहाँबाट ल बियर चाहिँ होइन नेपालमा माकुरी बियर खानालाई बेलुका कुर्नुपर्छ जापान आएपछि बिहानैदेखि सुरुवात हुन्छ त्यो यत्रो यत्रो बिल्डिङमा हेरी आशाई ड्राई सुपर बियर के चौमेसान चढ्ने हो त्यो बोट चढे सबै पैसा त खै कति लाग्छ 1 लट
बोट त डेन्जर छ त यार भने दामी के ल ओसाकाको दौतुन बोरी पनि आयो जिन्दगीको गोरेटोमा कति केटाहरू कहाँ गयो ओ भएन फोटो खिचेर पुगेन कति खिच्या हो जाउँ अब अनि कस्तो लागिरह त नि साथी औ कस्तो लागिरह बाबा लागिरह टाउको हेर्नु नि टाउको हेर मान्छेको आमामा के विधि मान्छे हौ के साह्रो मान्छे हौ केटा कस्तो दाम बाँच्न आएको के बाँच्न आएको ए यस्तो बाँच्न त ए डेन्जर छ त आमामा मिस छ यार पुरै पारे Sacado Don Boriri. धेरै हिँड्यो है हामी आज लोत हिँड्यो खुट्टा लास्ट दुखेको थियो मेरो त घडी हेर्ने रे हाम्रो धमला सरले घडी त रहेछ तर के खालको रहेछ जाउँ एउटै चित्त बुझेन मलाई कति मान्छे हो यार लास्टै धेरै मान्छे हौ कति छ हौ जनसङ्ख्या यार जापानको 12-13 करोड त्यो माथि विदेशीहरू धेरै क्या ल हेर्नु न यहाँ त अनि यो त फेरि टुरिस्ट एरिया पनि भयो नि त सबै मान्छे सहर मात्रै बस्नु खोज्ने होइन हजुर नेपालको मान्छे पाहाडतिर चाहिँ नबस्ने सब काठमाडौँ र पोखरा चितवन भन्न थाले त्यस्तै त होला नि यहाँ सबैजना सबै सदुपयोग उतै सजिलै त हेर्ने हो नि ल साथीहरूले यहाँ घडी हेर्दैछ नि के घडी किन्न ला हो दोस्तहरू 2,15,000 यो 2,15,000 होला हौ जामा एउटा आइफोन बराबरको घडी हो 2,15,000 घडी यार तर 15 होइन होला पोइन्ट यस्तो कम आउनु पर्ने हो यिनीहरू चाहिँ होइन सरी टी सर्टहरू 50-55,000 के कुरा घडी स्पोर्टी हेर्दैनौ के हेर्नुला साथीहरू अब पुरै फेन्सी छिर्नु थाल्यो छोड्दै हो आज नहेरौँ जाउँ त्यही हो त्यहीँबाट किन्ने हो किन्यो भने यतातिर किनेर त कहाँ सकिन्छ हौ भनेको सबै यहीँ सेटल भइसक्यो
कस्तो आनन्द लाग्यो हो सर कुन फोनबाट बनाउँदा हेरेर भिडियो ए अनि हाम्रै फोन त हो नि भिडियो फोटो बवालै आउँछ सबै फोटो त आउँदैन खासै पत्याउँदैन सरले भिडियो चाहिँ आउँछ फोटो नि बवाल आउँछ भने सर खासै गु रे सर गु अरे उद्या खाने हो उनीको गिलो गु उनीको गिलो गु अलि साह्रो हुनुपर्छ नि भने उनीको गिलो गु नेपालमा अनेक हुन्छ यहाँ गु भनेको यत्रो ठुलो ब्रान्ड रहेछ के भने राधे साहब नेपालमा गु भनेको गु हो यहाँ त गु भनेको ठुलो ब्रान्ड पो रहेछ त मायाकुरी